राप्ती कोल्ड स्टोर हो। लमई नगरपालिका 3 चिगलीगढ देउखुरी दाङ दृश्यमा र यसले के काम गरिँदैछ र राप्ती कोल्ड स्टोरले यसभन्दा मुनि छ भने यसभन्दा माथि 4वटा तल्लाहरू छ र त्यो गर्दाखेरि टोटल 5वटा हामीसँग खास गरी किसानहरूले सस्तो भन्दा सस्तो मूल्यमा यहाँ आलु भण्डारण गर्न पाउन् भन्ने हामीसँग स्पेस खाली रहेको हुँदाखेरि हामीले 2 नम्बर र 3 नम्बरमा जुन मेटेरियलहरू राख्छौँ केराउहरू, तर त्यहाँ ठाउँ नपुगेपछि हामी फेरि यो सिजनमा बिक्री भएन भने यो बिउलाई स्टोर गरेर अर्को सिजनमा जहिले पनि उम्रिने गर्छ यहाँ राखेको किसानहरूलाई यसबाट रोपाइ गर्दाखेरि लगभग 25% लागत खर्चमा रोपाइ भइसक्छ। सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। दर्शकवृन्द, आज हामी यो पूर्व पश्चिम राजमार्ग नजिकै रहेको एउटा स्थलमा आइपुगेका छौँ। यो यहाँले दृश्यमा देखिराख्नु भएको छ दाङ देउखुरीको लमई 3 टिक्लीगढ स्थित राप्ती उद्यम लिमिटेडद्वारा सञ्चालित राप्ती कोल्ड स्टोर, राप्ती उद्यम लिमिटेड द्वारा सञ्चालित यो राप्ती कोल्ड स्टोर हो। लमई नगरपालिका 3 चिगलीगढ देउखुरी दाङ यहाँले देखिराख्नु भएको छ दृश्यमा र यसले के काम गरिँदैछ र राप्ती कोल्ड स्टोरले के गर्दैछ, के कस्ता यसका सेवाहरू छन् र यसले किसानलाई के कस्तो सेवा सुविधाहरू दिइराखेको छ र यो कहिलेदेखि स्थापना भयो र यसको अवधारणा के हो, यो चिस्यान केन्द्रले के कुराहरू चिस्याउँदैछ, यो हामी अब भित्र प्रवेश गर्दैछौँ र जस्ताको त्यस्तै यहाँभित्र को हुनुहुन्छ यसित सम्बन्धित व्यक्तित्वहरूसित पनि हामी संवाद पनि जोड्ने हामीले जानकारी दिएका थियौँ। भारत सरकार तथा नेपाल सरकारको आर्थिक अनुदानमा निर्मित दाङ जिल्लाको लमई नगरपालिका 3 स्थित राप्ती शीत भण्डार गृहको संयुक्त समुद्घाटन 2077 साल चैत 23 गते भएको रहेछ। देखिराख्नु भएको छ नेपाल भारत सहयोग निर्मित कोल्ड स्टोर लमई 3 टिक्लीगढ दाङ। लागत विवरण र रकम पनि उल्लेख भएको छ। भारतीय राजदूतावासको अनुदान लमई नगरपालिका मार्फत 4,25,36,980 रुपियाँ र नेपाल सरकार साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना 2,79,44,321 रुपियाँ र स्थानीय निकाय तथा कृषकहरूको लगानी 3,39,95,958 र उप आयोजनाको कुल लागत 10,64,77,259 रुपियाँ रहेको छ र यसको शीत भण्डारको भण्डारण क्षमता 3200 मेट्रिक टन रहेको छ। च्याम्बर संख्या 3 रहेको छ भने लाभान्वित परिवार संख्या 10,000 घरधुरी। यहाँ पनि हामीले जानकारी दियौँ कि राप्ती उद्यम लिमिटेडका अध्यक्ष देवाञ्जन चौधरीसित केही जिज्ञासा राख्नेछौँ भनेर। अहिले हामीसित मौजुद हुनुहुन्छ अध्यक्ष देवाञ्जन चौधरी। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम यहाँलाई नमस्कार र यहाँ आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। संक्षिप्त हामीलाई थोरै अवधारणाका कुराहरू, कति सालमा यो चिस्यान केन्द्रको अवधारणा कसरी आयो संक्षिप्तमा र त्यो कति वर्षपछि यहाँले सोचेको सपना साकार भयो? म यहाँलाई जानकारी के गराउन चाहे भन्दाखेरि परगना कुलो सिँचाइ आयोजना लमईमा सुरु हुँदै गर्दा 2061 सालमा किसानहरूले त्यति बेला आलु राख्ने ठाउँ पाइसकेपछि पहलपुर भैरहुवा म पनि ठाउँ नपाउँदा नारायणघाटसम्म आलु राख्नु भएको थियो र नारायणघाटमा राख्ने किसानहरूले त्यतिखेर राम्रो आलु ल्याउन सफल हुनु भएन, त्यहाँबाट उम्रिएको आलु ल्याउनु भयो। त्यसपछि हामी तालिममै त्यो आलु देखाइसकेपछि हामीलाई एकदमै त्यतिखेर महसुस भयो कि वास्तवमा किसानलाई कोल्ड स्टोर अत्यन्त आवश्यक छ र हाम्रो यो देउखुरीमा एक त आलु राम्रो उत्पादन हुने क्षेत्र हो, यहाँ कोल्ड स्टोर हुन जरुरी छ भनेर
2061 सालमा हामीले एउटा सोच बनायौँ र त्यो पनि किसानबाटै सफल बनाउन सकिन्छ भनेर एउटा त्यतिखेरकै अवधारणा भयो। जतिखेर किसानहरूले 1 कट्ठा खेतमा 5 किलो बिउ प्रयोग गर्थे, त्यसलाई हामी 1 कट्ठामा 1 किलो बिउ प्रयोग गर्नुहोस्, 4 किलोलाई जोगाएर त्यसकै कोल्ड स्टोर बनाऊँ भन्ने किसिमको एउटा त्यतिखेरको अवधारणाले हामी सोच बनाएका थियौँ र त्यसको 12 वर्ष बितिसकेपछि 2073 सालमा मात्रै हामी बल्ल कोल्ड स्टोरको यहाँ संरचना बन्यो। अब हामी यहाँको पछाडि रहेका मेसिनहरू छन्, यो मेसिन सम्बन्धी थोरै हामीलाई हाम्रो दर्शकलाई जानकारी गराइदिनु पर्यो। के मेसिन हुन् यिनीहरू? मेसिनहरू भनेको कस्तो हो भन्दाखेरि यी मेसिनहरू यहाँबाट टोटल कोल्ड स्टोरको अपरेसन यहाँबाट सुरु हुन्छ। यो मेसिन चलाउँदाखेरि यसले चाहिँ अमोनिया ग्यास प्रवाह गर्छ, जुन कि च्याम्बरमा गइसकेपछि त्यसले चिसो बनाउने काम गर्छ। अमोनिया ग्यास उत्पादन यी मेसिनहरूले गर्छ। अमोनिया ग्यास उत्पादन भन्दा पनि अमोनिया ग्यास हामीले त्यो सिलिन्डरमा राख्छौँ र त्यो सिलिन्डरमा राखेको अमोनिया ग्यास यो पाइप भएर आउँछ। पाइप भएर आइसकेपछि यहाँबाट फेरि चिसान केन्द्रमा जान्छ। ग्यास बाहिरबाट ल्याउँछौँ कि यहीँ उत्पादन हुन्छ अमोनिया ग्यास? हामी सुरुमा अमोनिया ग्यास बाहिरबाट ल्याउँछौँ र यो अमोनिया ग्यास पाइपभित्र मात्रै चलिराख्ने भएको हुँदा लिकेज नहुँदासम्म धेरैजसो कम चाहिँ हुँदैन, तर लगभग 1 वर्षपछि केही मात्रामा फिलिङ गर्नुपर्ने हुन्छ। फेरि भर्नुपर्ने हुन्छ भन्नाले चिसान केन्द्रको मुटु भनेको यो मेसिनहरू। हामी अब चिसान केन्द्रतिर जानेछौँ र चिसान केन्द्रको कतिवटा च्याम्बर छन्, कति छ र यहाँले सबै चिसान केन्द्रका च्याम्बरहरूमै जानकारी गराउनुहुनेछ। देखिराख्नु भएको छ दर्शकबिन, हाम्रो दृश्यमा पानी झरिराखेको छ र यो पानीको के काम हो यहाँ हामीलाई जानकारी दिनका निमित्त अध्यक्ष देवाञ्जन चौधरी सँगै हुनुहुन्छ। यो पानीले के अर्थ किन आवश्यक पर्छ? यो मैले अघि नै पनि भने मेसिनले अमोनिया ग्यासलाई च्याम्बरमा पठाउँछ र च्याम्बर भएर तातिसकेको अमोनिया ग्यास यो पाइप भएर यहाँ आइपुग्छ र यो पानीले त्यो अमोनिया ग्यासलाई फेरि चिस्याउँछ र चिस्याइसके पश्चात फेरि त्यो सिलिन्डरमा जान्छ। यसरी चाहिँ रोटेसन चलिराखेको हुन्छ, जसले गर्दा अमोनिया ग्यास तातिन पाउँदैन। अब हामी आलु भण्डारण गरेको च्याम्बरभित्र छिर्दैछौँ र आलुसँगै के भण्डारण गरिएको छ र यो च्याम्बरको क्षमता के कति छ र अहिले भण्डारण गरेको मौजात माल यहाँ वस्तुहरू, कृषिजन्य वस्तुहरू के कस्ता छन् हामी त्यो पनि दर्शकहरू यहाँहरूलाई देखाउने छौँ र यो सम्बन्धी विस्तृत जानकारी हाम्रो अध्यक्षज्यूले दिनुहुनेछ। यसमा चाहिँ यो च्याम्बर हाम्रो यो 1 नम्बर च्याम्बर हो। यसको क्षमता चाहिँ 1600 मेट्रिक टन रहेको छ। यो 1600 मेट्रिक टनमा हजुरको एउटा अन्डरग्राउन्ड छ, जो कि यसभन्दा मुनि छ भने यसभन्दा माथि 4वटा तल्लाहरू छ र त्यो गर्दाखेरि टोटल 5वटा हामीसँग तल्लाहरू छन् र यो खास गरी किसानहरूले सस्तोभन्दा सस्तो मूल्यमा यहाँ आलु भण्डारण गर्न पाउन् भन्ने उद्देश्यका साथ आलु भण्डारण गरे बापत प्रति किलो अर्थात् प्रति बोरा कति रुपियाँ तिर्नुपर्छ र कति समयका लागि कति रुपियाँ तिर्नुपर्ने? अब समग्रमा भन्नुपर्दाखेरि आलु भित्राइसकेपछि उहाँले 1 महिना राख्नुहुन्छ या 8 महिना राख्नुहुन्छ भन्दाखेरि चैतदेखि लिएर हामी फागुनदेखि आलु भण्डारण गर्न सुरु गर्छौँ। अन्तिममा हामी कार्तिकसम्म उहाँलाई आलु राख्ने अवसर दिन्छौँ। त्यो बिचमा उहाँले जतिखेर पनि निकालेर लग्न सक्नुहुन्छ र एउटा नर्मली एउटा बोरा 50 किलोको हुन्छ। 50 किलो बिउ राखे बापत हामीले किसानसँग 250 रुपियाँ लिने गरेका छौँ। 250 8 महिना राखुन् अथवा 7 महिना राखुन् या 2 महिना राखुन्। 2 महिना राखुन्, त्यो सुविधा छ भनेपछि प्रति केजी 5 रुपियाँको दरले हामी आलु राखिराखेका छौँ र अहिले हामी नगरपालिकासँग अनुरोध पनि गरेका छौँ कि किसानलाई 5 रुपियाँ भार पनि बढी हो। अबका दिनमा किसानहरूलाई यो भण्डारण गरे बापत नगरपालिकाले केही नभए पनि 2 रुपियाँ उहाँहरूको नगरपालिकाले अनुदान दिनुपर्छ, ताकि त्यो अनुदान हामी सिधै किसानलाई
दिन सकौँ भन्ने 2 रुपियाँ दियो भने 3 रुपियाँमा भण्डारण गर्न सकिन्छ। सक्छौँ। अब योभन्दा माथिल्लो तलामा पनि आलु नै हो कि भण्डारण गरेको के छ? यसमा समग्रमा यो चेम्बरै आलुको छ र केही स्पेस बचिराखेको हुँदाखेरि हामीले माथि केराउ राखेका छौँ। दर्शकबिन यति बेला हामी माथिल्लो तलातिर प्रवेश गर्दैछौँ र माथिसम्म मेसिन के कस्तो छ, कसरी चिस्याउँछ, यो सबै दृश्य यहाँहरूलाई देखाउने नै छौँ। अहिले आलु भण्डारण गरेको सबै चेम्बरहरू हो यो र यसका अतिरिक्त के छ, हामी दोस्रो तलामा पुगेका छौँ र यसरी यहाँ भित्र एकदमै चिसो छ, चिस्यान छ र यहाँ अब सेता बोरा पनि देखिएका छन्। अध्यक्षज्यू, यो सेतो बोरामा के भण्डारण गर्नुभएको छ? यो सेतो बोरामा केराउ छ। यो सेतो बोरा हामीसँग स्पेस खाली रहेको हुँदाखेरि हामीले 2 नम्बर र 3 नम्बरमा जुन मेटेरियलहरू राख्छौँ केराउहरू, तर त्यहाँ ठाउँ नपुगेपछि हामी फेरि यसैमा केराउहरू राख्नु पर्छ। अनि किसानहरूको नाम पनि लेख्नु भएको हुन्छ बोरामा? किसानहरूको नाम भन्दा पनि बोरामा कसैको नाम हुन्छ, नाम नभए पनि रसिद नम्बर कुन तल्लामा छ सबै कुरा डिटेल लेखिएको हुन्छ। साँच्चिने डर त हुँदैन। अब केराउ राखे बापत कति तिर्नु पर्ने किसान? अब केराउ राखे बापत नर्मली 3 महिनाको हामी 2 रुपियाँ लिन्छौँ। त्यसपछि प्रत्येक महिनाको 65 पैसा बढ्दै जान्छ। अब माथिल्लो तलामा जाँदैछौँ दर्शकबिन हामी। माथि मेसिन राखिएको, जसले के काम गर्छ त? यही मेसिन हो, मुख्य मेसिन त अघि पनि हामीले देखायौँ। र अब यसमा चाहिँ मुख्य मेसिनबाट आएको अमोनिया ग्यास, मैले अघि नै पनि भनेको थिएँ, त्यहाँबाट अमोनिया ग्यास प्रवाह हुन्छ र यो अमोनिया ग्यास यो पाइपको कोइलमा आउँछ। कोइलमा आइसकेपछि हजुरको मेसिन चल्दै गर्दा यहाँ आइसहरू जम्छ। आइस जमिसकेपछि चिसो हुन्छ र यो पङ्खाले त्यो चिसोलाई छिटो छरिटो तल लग्ने काम गर्छ। भन्नाले ग्राउन्ड फ्लोरसम्म, तलैसम्म सबै ठाउँमा चिस्यान यही मेसिनले पुर्याउँछ। यही मेसिनले पुर्याउँछ। उताबाट अमोनिया ग्यास यहाँ आएर चिसिन्छ र चिस्याउने चिज सबै तल पठाउँछ। यो सबै केराउ र आलुको चेम्बर बनाउनु भएको छ। खास गरी आलुको मात्रै हो यो। तर के छ भन्दाखेरि आलु कम आइदिँदाखेरि, यो लकडाउनको कारणले यो बिचमा आलुहरू कम आइदियो र अहिले खास गरी पानी परिदिँदाखेरि आलु किसानको घरमै धेरै कुहियो र कतिपय किसानहरू हतार गरेर पनि ल्याउनु भयो। त्यसकारण अहिले आलुको सङ्ख्या कम भयो र यो ठाउँलाई हामीले मोटर राखेर केराउ राखेर पनि अध्यक्षज्यू, अब यो 2 नम्बर चेम्बर 2 नम्बर चेम्बरमा आइपुगेका छौँ। यो खास गरी हामीले यसमा खाद्यान्न राख्ने उद्देश्यले बनाइएको हो, जसमा यसमा पनि हामीले केराउहरू राखेका छौँ र यसमा पपकर्नहरू राखेका छौँ। जुन कि यो पनि यो अहिले मैले यहाँ हजुरहरूलाई देखाएँ, यो चाहिँ मटर, हरियो मटर जुन कि इम्पोर्ट भएर विदेशबाट आउँछ, त्यो व्यापारीहरूले यहाँ राख्ने गर्नु भएको छ। र यो मटर यहाँ राख्दै गर्दाखेरि यो जो व्यापारीले हामी कहाँ राख्दै हुनुहुन्छ, अहिले उहाँले 3 वर्ष भइसक्यो राखिराखेको। हामीले उहाँलाई क्वालिटी राम्रो दिँदै गर्दाखेरि उहाँले वीरगञ्जबाट हामी कहाँ पठाउनुहुन्छ, उहाँले नारायणघाटमा राख्नुहुन्न, भैरवमा राख्नुहुन्न, तर हामी कहाँ ल्याएर राख्नुहुन्छ। यसरी चाहिँ हामी भन्नाले त्यो सेवा सुविधा दिइराख्नु भएको छ। यो व्यापारी र किसानको सामान राखे बापत केही फरक छ कि एउटै हुन्छ? यो यसमा पनि मैले भनिहालेँ, उहाँले हामीलाई न्यूनतम म 1500 के अरे न्यूनतम म 1000 मेट्रिक टन क्षमता बराबर म तपाईँहरूलाई स्टोर गर्ने दिन्छु भन्नुभएको नाताले हामीले यो स्टोरमा टोटल उहाँकै जिम्मामा स्टोर खाली नहोस् भन्नका लागि पनि हजुर यहाँले त्यो उहाँले यसमा कम सामान राखे पनि त्यो के अरे 1000 मेट्रिक टन बराबरको हामीलाई भाडा दिनुहुन्छ। अब चेम्बर त हामीले 1 नम्बर चेम्बर हेरा जस्तै हो, सबै तलाहरू र चिस्याउने प्रविधि पनि लगभग सेम हो। यो केराउको मात्रै माथिसम्म केराउ नै? केराउ र पपकर्न। पपकर्न भनेको के? यो त्यो भुट्टा खाने मकै।
पपकर्नहरू यो पनि इम्पोर्ट भएर आउँछ। त्यसमा चाहिँ पपकर्नहरू यो खास गरी फुला उठ्ने मकै फुला उठ्ने मकै यो व्यापारीले नै राखेको छ। यहीँका व्यापारी कि टाढाका व्यापारी? होइन, यो पनि मैले भनिहालेँ उनीहरूको अफिस काठमाडौँमा छ र वीरगञ्ज पनि छ, तर काठमाडौँबाटै टोटल डिल गर्छन्। वीरगञ्जमा मैले अघि नै पनि भने वीरगञ्जमा नारायणघाटमा भैरवमा कोलो स्टोर हुँदै पनि उहाँहरूले गुणस्तरीय सेवा यहाँले दिइराख्नु भएको छ, त्यही हिसाबले यहाँ आएका छन्। हजुर। दर्शकबिन अघि यहाँहरूलाई हामीले दृश्य देखाएका थियौँ कि फलफुल पनि यहाँ स्टोर भएर लोड भएर गएको दृश्य यहाँहरूलाई हामीले देखाएका थियौँ। स्थानीय व्यापारीहरूले पनि यहाँ किसानको कृषिजन्य सामग्रीहरू नआएपछि चेम्बरहरू खाली राख्नुहुन्न र यसलाई पनि नियमित चलाइराख्नुपर्छ भन्ने अवधारणाका साथ यहाँ फलफुल पनि भण्डारण गर्ने किसानहरूको र व्यापारीहरूको पनि भण्डारण गर्ने जानकारी हामीलाई प्राप्त भएको छ। र अब अघि त हामीले लोड भएर गइराखेका मात्रै यहाँहरूलाई फलफुल देखायौँ। अब हामी यो चेम्बरमा के छ र कति फलफुल छन् जानकारी लिन्छौँ। जानकारी दिनका निमित्त हाम्रो अध्यक्ष चौधरी निरन्तर हामीसितै हुनुहुन्छ। यो कति नम्बर चेम्बर? यो 3 नम्बर चेम्बर छ। फलफुल राख्नलाई बनाइएको चेम्बर हो। यसमा चाहिँ हामीले यसलाई चाहिँ 12 महिना यसलाई सञ्चालनमा ल्याउँछौँ। र 12 महिना चलाउनै पर्दाखेरि केही हामीले जसको जीवित चिज बिउजन्य चिजहरू पनि यसमा राख्ने गरेका छौँ। बिउ मूलतः रैथानी बिउहरू राख्छन् कि हाइब्रिड बिउ प्रजातिको राख्ने गरेका छन् किसानहरूले? यसमा चाहिँ रैथाने पनि छ र हाइब्रिड जातको पनि छ। किनकि बिउ अहिले मानिलिनुहोस् यो सिजनमा बिक्री भएन भने यो बिउलाई स्टोर गरेर अर्को सिजनमा जहिले पनि उम्रिने गर्छ यहाँ राखेको जहिले। जस्तै अब रैथानीका कुरा गरौँ, उहिले सिमथडा भन्ने धान पनि यहाँले सुन्नुभयो होला। त्यस्ता पुराना रैथानी बिउ पनि आउने गर्छन्, किसानले अझै जोगाएर राखेका छन् कि अथवा नयाँ प्रजातिका आउने गर्छ? अब चाहिँ के भइसक्यो भन्दाखेरि नेपाल सरकारले सूचीकृत गरेका जातहरू र नेपाल सरकारले निकालेका नयाँ जातहरू, जस्तै अब अहिले खास गरी हाम्रो देउखुरीमा भनेको रामधान सबभन्दा पपुलर धान रामधान छ। सुक्खा टिनहरू छ, सुक्खा सिरिजको धानहरू पनि छ भने सर्जु बामन केही किसानहरूले मन पराउँछन्। त्यो इन्डियाको भए पनि नेपाल सरकारले सूचीकृत गरेको छ। त्यस्तै नेपाल सरकारले सूचीकृत गरेका उन्नत जातहरू पनि यहाँ हामीले स्टोर गरेर भण्डार गरेर राखिदिनु भएको छ। र यसमा खास गरी यसमा राख्दै गर्दाखेरि बिउको उमार शक्ति ह्रास हुँदैन, किरा लाग्न पाउँदैनन् र फेरि यसलाई अर्को सिजनमा आउँदै गर्दाखेरि यसलाई निकालेर त्यसपछि फेरि सुकाएर त्यसलाई चाहिँ फेरि यसमा 13% मोइस्चरमा यसलाई फेरि मेन्टेन गरिन्छ र बिउलाई 1 वर्षको लागि जोगाउन सकिन्छ। कुनै किसिमको औषधि राख्नु पर्दैन? हामी के छ भन्दाखेरि किसान कहाँ बिउ उत्पादन गर्छौँ र स्टोरेज यता यहाँ गरेर। अब यो पहिलो तला र दोस्रो तलामा सिड राख्नु भएको, बिउ राख्नु भएको छ। अब त्यसपछि फलफुलको होला। हामी दर्शकबिन हामी चढ्दैछौँ माथिल्लो तलामा फलफुल भएको। यहाँ अहिले बिर भर्खरै जानकारी गराउनु भएको छ कि सिड अर्थात् बिउ, किसानहरूको बिउ राखिएको छ, जहिले पनि उमार्ने शक्ति प्रदान गर्छ र यसको शक्ति ह्रास हुँदैन। 1 वर्षमा अथवा अर्को सिजनमा पनि किसानहरूले बिउ प्रयोग गरेनन् भने पनि फेरि त्यसलाई सुकाएर पुनः यहाँ भण्डारण गरिन्छ भनेर अध्यक्षज्यूले जानकारी दिनुभएको छ। र अब फलफुल सम्बन्धी पनि संक्षिप्त जानकारी दिनुहुन्छ। हामीसित निरन्तर जानकारी दिनका निमित्त यो चिस्यान केन्द्रसित सम्बन्धित यो चाहिँ हाम्रो लमहीका हाम्रो स्थानीय व्यापारीहरूले बाहिरबाट ल्याएर राखेको यी फलफुलहरू, जसमा चाहिँ उहाँहरूले केही समयको लागि हामी कहाँ यसलाई स्टोर गर्नुहुन्छ, त्यसपछि फेरि पुनः यसलाई बेच्नुहुन्छ, फेरि अर्को लट यसरी ल्याउने गर्छ। अब लैजाने गरिराख्नुहुन्छ र व्यापारीहरूलाई शुल्क फलफुल राखे बापतको कस्तो छ, के छ? हामीले व्यापारीहरूसँग 1 किलो फलफुल भण्डारण गरे बापत 3 रुपियाँ लिने गरेका छौँ र अहिले चाहिँ खास गरी 3 रुपियाँ हो, तर उहाँहरूले नै यसलाई चाहिँ निकाल्ने र भित्र ल्याउने
मतलब लोडिङ अनलोडिङ उहाँहरूले नै दिने भएको नाताले हामीले उहाँहरूसँग 92 रुपियाँ लिन्छ। 2 रुपियाँ लिने गरेर राख्नुभएको छ। अब मेसिनको चिस्याउने प्रक्रिया त चेम्बर 1 मा हेरे जस्तै हो सबै। हजुर त्यो यो मेसिन यसमा सानो क्षमताको भएको नाताले यो 600 मेट्रिक टनको भएको नाताले त्यो हामीले सुरुमा हेरेको मेसिन र यसमा चाहिँ लागेको कोइलहरू क्षमता सानो भएको नाताले थोरै सानो साइजको देखिन्छ, तर मेसिनको प्रक्रिया सेम। दर्शकबिन हामी चिस्यान केन्द्रमा रहेका केही मेसिनहरू पनि छन्, केही उपकरणहरू छन्, कृषिका औजारहरू छन्। यो सम्बन्धी हामी संक्षिप्त जानकारी लिँदैछौँ। यो कस्ता किसिमका मेसिन हुन् र यसले के काम गर्छ? यो चाहिँ आलु ग्रेडिङ मेसिन हो। त्यतिखेर जुन हामीले सुरुमै भनेका थियौँ, नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतको यो साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाबाट यो अनुदान मतलब 50% उसको लगानी र 50% हाम्रो लगानीमा यो चाहिँ आलु ग्रेडिङ मेसिन हामीलाई प्राप्त भएको थियो, जुन कि जसले आलुलाई ग्रेडिङ गर्ने काम गर्छ। अनि बीजको मेसिन, अनि यो चाहिँ हजुरको यो बीजको मेसिन चाहिँ के हो भन्दाखेरि यो आलु खन्ने मेसिन हो, जसले चाहिँ खन्ने बेलामा यो ट्र्याक्टरद्वारा स्वचालित यो मेसिन हो। यसले चाहिँ आलु खन्ने काम गर्छ। अनि तपाईको पछाडि रहेको मेसिन, यो पछाडि रहेको यो मेसिन चाहिँ हाम्रो आलु रोपाई गर्ने मेसिन हो, जसले कि अलिकता ठुलो प्लट भएका किसानहरूलाई यसबाट रोपाई गर्दाखेरि लगभग 25% लागत खर्चमा रोपाई भइसक्छ। अब यसको केही शुल्क पनि किसानले तिर्नुपर्ने हुन्छ? यसमा चाहिँ किसानले शुल्क दिनुपर्ने हुन्छ, किनकि हामीले यसलाई फ्रीमा चाहिँ दिने गरेका छैनौँ, तर सर्टेन भाडा लिएर किसानलाई उपलब्ध गराउने गरेका छौँ। हामीले अब यो चिस्यान केन्द्र सम्बन्धी लामो संवाद पनि यहाँले सबै जानकारी पनि गराइदिनु भएको छ। यद्यपि यो सञ्चालनमा केही समस्या पनि छन् यहाँहरूलाई? यसमा के छ भन्दाखेरि समग्रमा यसको स्थापना भनेको लगभग यहाँका देउखुरीवासी सम्पूर्ण किसानहरूलाई हामीले यसमा आबद्ध गराएर सबैलाई केही न केही सेयर, न्यूनतम 10,000 को सेयर भए पनि दिएर उहाँहरूलाई आबद्ध गराउने र उहाँहरूलाई लागोस् कि यो कोल्ड स्टोर पनि हाम्रो हो, सबैमा अपनत्वको भावना जागोस् भन्ने हिसाबले कोल्ड स्टोरको स्थापना गरिएको हो। जस्तै 10,000 को सेयर किसानले पायो भने उसले भण्डारण गर्दा केही छुट पाउने भयो अथवा अहिले लिइराखेकै शुल्कमा भण्डारण गर्न पाउने भयो? यसमा 10,000 को उसले चाहिँ जब सेयर लिन्छ त्यतिखेर यसको सञ्चालक बन्छ। यसको सञ्चालक भइसकेपछि उसले चाहिँ 20% भाडा बाफतको 20% रकम उसले त्यतिखेरै छुट पाउँछ जतिखेर उसले भण्डारण गर्न थालेको हुन्छ, र त्यसपछि मुनाफा त सेयरको हिसाबले। अहिले आबद्ध कति किसानलाई आबद्ध गराउनु भएको छ? अहिले हामी 147 जनालाई आबद्ध गराइसकेका छौँ र अहिले हामी त्यही अभियानमा लागेका छौँ कि कुनै गरी पनि अन्य किसानहरूलाई पनि यसमा आबद्ध। लगभग कति किसानलाई आबद्ध गराउने लक्ष्य यहाँको? हाम्रो लक्ष्य चाहिँ 1,000, न्यूनतम 1,000। 1,000 किसान पुर्याउने र 147 जना किसान अहिले आबद्ध भएका छन् र 10,000 सेयर लिएर। हजुर, सेयर पुँजी उनीहरूको नासिँदैन, सेयर पुँजी यथावत रहन्छ? यथावत रहन्छ र यथावत पनि रहन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि यसबाट बचत भएको पैसा भोलिका दिनमा उहाँले त्यो मुनाफा पनि सेयरको आधारमा पाउनुहुन्छ। अब यसलाई सञ्चालनका समस्या, यसमा सञ्चालनका समस्या अहिले तत्काल समस्या के छ भन्दाखेरि जुन केही पैसा हामीले यो अहिले विद्युत चार्ज, खास गरी यसको सञ्चालनको लागि विद्युत चार्ज कृषि मिटर जडान गरे बापत 2 रुपियाँ प्रति युनिट पर्ने गर्छ। त्यसरी नै पनि यसको लागि पनि 2 रुपियाँ युनिट गरिराख्दाखेरि सजिलो हुने थियो, किन सञ्चालनमा एउटा विद्युत महसुल समस्याको रूपमा छ, र त्यो समस्याको रूपमा हुँदै गर्दाखेरि अर्को समस्या के छ भन्दाखेरि विद्युतको डिमान्ड शुल्क, जुन डिमान्ड शुल्क युनिटसँग कुनै सरोकार छैन। युनिट विद्युत जति चलाउनुहुन्छ त्यसको आधारमा युनिट बढ्ने भयो, तर विद्युत खपत होस् नहोस् यसको डिमान्ड शुल्क चाहिँ
मासिक तिर्नै पर्छ। अहिलेसम्म त माथि मन्त्रालयबाट र एम्बेसी भारतीय दूतावासबाट सहयोग गरेका कुरा यहाँले अनौपचारिक रूपमा पनि औपचारिक रूपमा पनि हामीलाई जानकारी दिनुभएको छ। स्थानीय सरकार पनि छ, यद्यपि देउखरीभरिका भण्डारण गर्नुभएको छ, अब जताबाट आए पनि भण्डारण त गर्नुभएको छ, तर दायित्व मूलतः देउखरीकै हो। देउखरीमा पनि स्थानीय सरकार 4वटा छ, दाङ जिल्लामा स्थानीय सरकार, दाङ जिल्लामा अर्को चिसान केन्द्र पनि होला, तर देउखरीमा त एक मात्रै चिसान केन्द्र हो, तर 4वटा स्थानीय सरकार त यहीँ पनि छन्। स्थानीय सरकारहरू मूलतः केही सहयोग यहाँलाई गर्नुभएको छ कि अथवा स्थानीय सरकारबाट कस्तो सहयोगको अपेक्षा यहाँले राख्नुभएको छ? अब समग्रमा भन्दाखेरि जुन भारतीय राजदूतावासबाट जति पनि सहयोग भयो हाम्रो यस नगरपालिकाकै माध्यमबाट भएको छ र यस वर्ष पनि हामीले नगरपालिकालाई अनुरोध गरेका छौँ कि हाम्रा किसानहरूले जो यसमा आलु भण्डारण गर्छन् उहाँहरूलाई प्रत्यक्ष लाभान्वित गराउनको लागि कमसेकम त्यसमा लागत लाग्ने 1 किलो बापतमा 5 रुपियाँ लाग्ने गर्छ। त्यसमध्येबाट कमसेकम पनि हामीलाई न्यूनतम 2 रुपियाँ हाम्रो स्थानीय सरकारले हेरिदियोस्, ताकि त्यो अनुदान डाइरेक्ट किसानलाई जान्छ। किसानले त्यतिखेर 2 रुपियाँ पायो भने हामीलाई 1 बोरा राखे बापत 250 रुपियाँ तिर्नुपर्ने ठाउँमा हामीलाई 150 रुपियाँ मात्रै तिर्छ र बाँकी चाहिँ स्रोत भर्न हामीलाई नगरपालिकाले दिन्छ भन्ने हामीले अवधारणा बनाएका छौँ। हामीसित लामो जानकारी गराइदिनु भएको छ चिसान केन्द्र सम्बन्धी। अन्तमा संक्षिप्त एक लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको सम्पूर्ण किसानहरूलाई के भन्नुहुन्छ? म त के भन्न चाहन्छु भन्दाखेरि किसानहरू आलु प्रविधि सम्बन्धी हासिल गरेर अत्यधिक उत्पादन गर्नुहोस् र जुनसुकै बाली भन्दा आलु खेती गर्दाखेरि बढी मुनाफा हुन्छ र उत्पादन पनि कुनै बालीको उत्पादन एक कट्ठामा 5 क्विन्टल फल्दैन, तर आलु फल्छ। यसमा लागत बिउ बढी लाग्ने भएको नाताले किसानलाई लागत बढी हुन्छ, तर लागत बढी हुँदै गर्दाखेरि भोलिका दिनमा त्यसलाई बेच्नै पर्दाखेरि अत्यधिक मुनाफा हुन्छ। र हामीले स्थानीय निकायलाई पनि के भनेका छौँ भन्दाखेरि जसरी भए पनि यहाँ यो ठाउँमा मकै सुपर जोन भएको जस्तै आलु जोन यहाँ देउखुरीमा हुनुपर्छ र यसको लागि नगरपालिकाले पनि पहल गरिराखेको छ, हामी पनि लागेका छौँ। आलु जोन भइदियो भने किसानलाई आलु खेती गर्नमा एक त प्राविधिक सपोर्ट हुने भयो, अर्को कुरा बिउ बिजनमा पनि सपोर्ट हुने भयो। जब त्यो सबै सपोर्ट हुन्छ भने हाम्रो यो चिसान केन्द्र अवश्य नै भरिनेछ र किसानले पाउने सुविधा नगरपालिकाबाट जुन 2 रुपियाँ भए पनि 1 किलोको पाउनुहुन्छ त्यसले पनि भोलिका दिनमा ठुलो भूमिका खेल्ने गर्छ। र अहिले पनि प्रदेश सरकारले यो आलुको बिउ को लागि नै बिउ विस्तारको लागि प्रदेश सरकारले पनि लमई नगरपालिकालाई 20 लाख रुपियाँ पैसा पनि बजेट पनि छुट्याएको छ। जानकारी दिनुभयो चिसान केन्द्र सम्बन्धी। यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू। धन्यवाद यहाँलाई पनि। मैले आफ्नो मनमा लागेका कुरा र कोल्ड स्टोरको बारेमा यहाँहरू मार्फत दर्शकका पुर्याउन अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन्छु। हस्, धन्यवाद। यतिन्जेल हामीले यहाँहरूलाई जानकारी दिइरहेका थियौँ कि राप्ती उद्यम लिमिटेडद्वारा सञ्चालित राप्ती कोल्ड स्टोरको चिसान केन्द्र अथवा के कस्ता चिज वस्तुहरू यहाँ भण्डारण गरिएका छन् र किसानलाई यो बाफत के फाइदा भएको छ सम्पूर्ण यहाँहरू समक्ष हामीले दृश्यहरू देखायौँ र यस्तै यस्तै कार्यक्रमको साथमा हामी पुनः उपस्थित हुने नै छौँ। हाम्रो सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला भन्दै सहकर्मी मित्र मेघवान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।